सो व्हाट्सअप गाइज के छ सन्चै राम्रै हुनुहुन्छ होला। अभियसली म पनि सन्चै छु र आजको न्यू भ्लग चाहिँ स्पेसली पिस पार्कमै हुनेछ। हामी फ्यामिली भ्लग आज पिस पार्क लिएर आइसकेका छौँ र यो गेटदेखि अब भित्र प्रवेश गर्दै सुन्दर सुन्दर दृश्यहरू हजुरहरूलाई देखाउने छौँ। भिडियोको अन्तिमसम्म बनिराख्नु होला र हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अभियसली सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला है। तो गाइज हामी चाहिँ अहिले यो पीस पार्कको गेटनिरबाट भित्र प्रवेश गर्दै छौं। यहाँनिर नाम टिप्नु पर्ने रहेछ। नाम टिपाइसकेको हो। ल हामी चाहिँ आज है पुरा फ्यामिली भ्लगिङ भनौँ न, यहाँ गेटदेखि भित्र जाँदै गरेको अवस्था छ। अझै यहाँ भित्रको एकदम सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। अनि यो के भन्छ शान्ति बगैचा के अरे यसको नाम, ए सरी पिस पार्क, ए सेम थिङ, नेपालीमा शान्ति बगैचा भन्दा हुन्छ होइन। अनि यहाँनिर चाहिँ यसो फ्ल्यागहरू लागेर चाहिँ कुन चाहिँ यो के को फ्ल्याग हो त्यो हामीलाई एकदमै जानकारी प्राप्त भएको छैन। गाइज हामी चाहिँ यहाँ शिवजीको यो के हो कैलाश पर्वत, एउटा आर्टिफिसियल कैलाश पर्वतहरू छ, त्यतिर हल्का भ्रमण गर्छौँ यतिकै होइन। त यहाँ बोइजहरूले चाहिँ यो छोटा छोटा बच्चा पार्टीहरूले पुरा जुत्ता खोलिसकेको अवस्था देख्न सकिन्छ। यहाँदेखि भित्र गएर फेरि भित्रको भ्युजहरू भेटिन्छ। यहाँ पनि परम पिता परमात्माले रक्षा गरून्, सधैँ सन्च सुविस्ता होस्, कहिले रोग व्याध नलागोस्, नानीलाई धेरै पढ्न हो। गाइज हामी चाहिँ अब यहाँ यो कैलाश पर्वत फर्किँदै गरेको अवस्था छ है। यहाँदेखि फर्किन्छौँ, फर्केर फेरि अझै अरू अन्त कता कस्तो कस्तो अब दृश्यहरू देखिन्छ, राम्रो रमणीय रमणीय। त्यो साइडमा फेरि हामी भ्रमण गर्नेछौँ है। त गाइज चाहिँ हैन यहाँ के चल्दैछ के चल्दैछ यहाँ यो टिकटकको चाहिँ टिकटक बनाउने क्रम पनि जारी छ। हामी छौं अहिले पीस पार्कमा। सो गाइज अब हामी चाहिँ यहाँको के भन्छ पीस पार्कको भिजिट सकिएर हामी चाहिँ अब फर्किने क्रममा छौँ। सबै एकदम थकित भए जस्तो छ। आनन्दपूर्वक हुन्छ पीस पार्कमा शान्तिको अब के भन्छ शान्ति बगैचा शुद्ध नेपालीमा त्यो त्यहाँ घुमेर आएपछि मनमा शान्ति त अवश्य पनि मिल्यो होला। सम्पूर्ण हाम्रो परिवारले मलाई जहाँसम्म त्यस्तो लागिरहेको छ हाम्रो चौकी पनि एकदमै शान्तिपूर्ण ढङ्गले हिँडिरहेको देख्न सक्नुहुन्छ तपाईँले। ल जस ल ठीक छ गाइज अब नेक्स्ट ब्लगमा फेरि भेट्दै गरौँ है। ओके गाइज।